नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलेबनी च्यानलमा। म आज हजुरको सामु फेरि पनि यो बन्दै गरेको स्वेटरको भाग 3 लिएर उपस्थित भइसके। यो भन्दा अगाडि मैले भाग 1 र 2 राखेकी छु। भाग 1 मा मैले बुट्टा सिकाएकी छु भने भाग 2 मा मैले यो स्वेटरको पछाडिको भाग राखेको छु। यो मेरो पछाडिको भाग हो, यो मैले भाग 2 मा राखेकी छु। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हजुरहरूले यो भन्दा पछिको यो भन्दा अगाडिको दुईवटा भागहरू हेर्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ। र मैले आज हजुरलाई अगाडिपट्टिको काखी काट्ने र गला बनाउने तरिका सिकाउँदै छु। हजुरलाई पक्कै पनि आजको तरिका मन पर्नेछ र सिक्न सक्नुहुनेछ। मैले यो बुट्टा सेम छ, त्यसैले यो अगाडिको तीर लगाएदेखि मैले सिकाएन, किनकि मैले जुन बुट्टा सिकाएको छु त्यसमा एक भागको अगाडिको बुनेर सिकाएको हो। मैले भनेको पनि छु भाग 1 मा मैले यहीलाई बिनेर बुट्टा सिकाएकी छु। मैले पछाडिपट्टि 98 घर राखेको छु भने यो अगाडिपट्टि एक साइडकोमा 64 घर र अर्को साइडकोमा 64 घर राखेर मैले काखी काट्ने बनाइसकेको छु। यसमा मेरो साइडमा यस्तो खाले बोर्डर छ, हेर्न सक्नुहुन्छ दुवैपट्टि यो बोर्डर यो पट्टि र यो पट्टि गरेर यसरी यो मेरो सुल्टो भाग हो। मैले आज हजुरलाई यही स्वेटरको अगाडि भागको काखी काट्ने र गला बुन्ने तरिका सिकाउँदै छु। हजुरहरू भर्खर मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुस् अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुस्। यदि भिडियो मन पर्छ भने लाइक गर्नुस् र शेयर गर्नुस् भन्दै म आजको यो बुनाइ सुरु गर्छु। यो एक साइडको हो र यो एक साइडको एक्लै एक्लै बिन्नुपर्छ यसरी। अब अगाडिको काखी काट्ने बेला जुन पछाडिको भागको नाप लिनु पर्छ। मेरो यहाँनिर 9 घर काखी काटेको छु पछाडिपट्टिमा, त्यसैले अब अगाडिको भागमा पनि काखी काट्नु पर्नेछ। यो मेरो बोर्डर भाग हो। मैले यो स्वेटरमा टाँक घर काटेको छैन, किनकि मैले अन्तिममा यहाँ माथि एक घर मात्रै एक ठाउँ मात्रै काट्नेछु, त्यसैले अझैसम्म मैले टाँक घर नकाटेरै सरासर बोर्डर बनाएर बुट्टा राखेर बिनिसकेको छु। अब काखी काट्नलाई यो पछाडिको भागसँग नाप्नुपर्छ। यसरी बोर्डर भागदेखि नै बराबर हुने गरी नाप्नुहोस्। मैले बराबर बनाइसकेको छु। मैले अगाडि पनि नापेर बिनेको हो, तर अहिले पनि मैले हजुरलाई नापेर देखाउँदै छु। यसरी यो मेरो पछाडिपट्टिको काखी काटेको भाग हो, त्यसैले योसँग बराबर हुनुपर्छ। र यदि हजुरले यो बुट्टा गनेर पनि गराउन सक्नुहुन्छ, तर बुट्टा गनेर नगराएपछि पनि यसरी नापेर गराउन सकिन्छ। मेरो बराबर भइसकेको छ। अब मैले यसमा काखी काट्दैछु। मैले यो मेरो यसरी लगाउनु पर्ने हुन्छ, त्यसैले दायाँपट्टिको भाग हो र मैले टाँकको घर पनि दायाँपट्टिकै भागमा काट्दैछु। यही बोर्डर भागमा काट्नुपर्छ। काखी काट्ने ठाउँ यहाँ छ र मैले काखी काट्नु अगाडि नै मैले बोर्डर भागमा टाँक घर काटेर यो साइडतिर काखी काट्न जाँदैछु। मेरो यो बोर्डर भाग एक घर उल्टो एक घर सुल्टो गरेर 8 घर रहेको छ। मैले पछाडिपट्टिको मैले जुन सुरुको भागमा बुट्टा बनाउने बेला सिकाएको छु र त्यसमा पनि भनेको छु यो मेरो अगाडिको भाग हो भनेर। यसरी 8 घर छ, त्यसैले 4 घर
मैले बिन्छु। यसरी 4 घर बिनेर यहीँनिरबाट फर्काउँछु, किनकि मैले यो टाँकको घर काट्दैछु। सुरुमा यति बिन्छु, त्यसपछि यहीँनिरबाट यो साइडतिर फर्काएर बिन्छु। उल्टै उल्टो छ मेरो उल्टोपट्टि। यसरी अब फेरि सुल्टोपट्टिकै बिनाइ हुनेछ। एक घर उल्टो अनि एक घर सुल्टो, एक घर उल्टो, एक घर सुल्टो, एक घर उल्टो। एक साइडको भाग यति बिनिसकेपछि अब अर्कोपट्टिको भाग टिपेर बिन्नुपर्छ। यसरी जोडेर बिन्नुस्। यसरी नै यसरी मेरो 1 2 3 4 5 6 7 8 घर बोर्डर भाग रहेको छ र बाँकी घर मेरो डिजाइन छ। मेरो यो बुट्टा बनाउने डिजाइन मैले योभन्दा अगाडि राखेको छु, त्यसैले हजुरहरूले हेर्न सक्नुहुन्छ अगाडिकोमा पनि। 1 2 3 घर बुनेर 2 घरलाई सँगै बिन्ने, धागा अगाडि ल्याउने, यो बिचको एक घरमा बिन्ने अनि यसरी। यो बुट्टा हजुरले अहिले नै यहाँनिर हेरेर हजुरहरूले बुझ्न सक्नुहुन्न, मलाई जहाँसम्म लाग्छ। त्यसैले हजुरहरूले यो बुट्टा सिक्नको लागि भाग 1 को भिडियो हेर्नु नै पर्छ। मैले यो सरासर बिनेर काखी काट्ने भाग ल्याउँदैछु। यो लाइन मैले सरासर बिन्छु। यो जुन काखको घर काटेदेखि मेरो यो सुल्टोपट्टि छ, त्यसैले मैले सरासर सबै घर बिनेर सघाउँछु। मैले यसमा बुट्टा सिकाउँदैन, किनकि हजुरले यहाँ बिचमा सिकाएर बुझ्न सक्नुहुन्न पनि, त्यसैले मैले सरासर बिने। हजुरले यो बुट्टा सिक्नको लागि यो स्वेटरको भाग 1 हेर्नुहोला। मैले यो लाइन सरासर बिनेर सक्छु। यसरी यो लाइन मेरो बुट्टाको लाइन छ, त्यसैले मैले सरासर बुट्टा लाइन बिनेर पुरा गरेँ। अब योपट्टि बोर्डर भाग भयो, योपट्टि काखी काट्नु पर्ने हुन्छ। यो काखीपट्टिको भाग हो, त्यसैले मैले उल्टो लाइनमा काखी काट्दैछु। मैले पछाडिकोमा 9 घर काखी काटेको छु, अगाडिकोमा मैले 8 घर काखी काट्दैछु। 1 घर कम काट्दैछु। 1 2 घरलाई सँगै बिन्नुस्। 1 घर मेरो मर्यो, 2 3 4 डुरी घरलाई एक एक घर गराउँदै लग्ने, 5 6 7 8 यति मैले 8 घर काखी काटेर यो भाग सरासर उल्टो बिन्नु पर्ने छ। यो मेरो उल्टोपट्टिको भाग हो।
यसरी सरासर बिनेर मैले अगाडि टाँकको घर काटेको ठाउँनेर आइपुगेको छ। यहाँनिर यति ग्याप देखिन्छ, यो ग्यापलाई यसरी यसमा लगेर बिन्नु पर्ने हुन्छ। जुन अगाडि टाँकको घर काटेको हुन्छ त्यसलाई यसरी यो टाँकको घर बन्छ। यसरी टाँकको घर काट्ने र हेर्नुस् यो मेरो टाँकको घर काटिएको हो। मैले तलतिर कुनै ठाउँमा पनि टाँकको घर काटेको छैन। यदि हजुरले टाँकको घर काट्न चाहनुहुन्छ भने यसरी नै काट्नुहोला र मैले टाँकको घर मात्रै काटिएको पनि योभन्दा अगाडि भिडियोहरू राखेको छु। यसरी नै बनाउनु पर्नेछ। अब यति काखी काटिसकेपछि फेरि यो पछाडिको भाग यहाँदेखि यहाँसम्म छ, यतिभरि बिन्नु पर्ने हुन्छ। मैले अब अर्कोपट्टिको पनि काखी काट्छु, त्यसपछि मैले गलाको भाग सिकाउने छु। हेर्नुस् यो एकपट्टिको थियो, त्यसैले यो भागतिर काटियो। अब यो बोर्डर भाग भयो दुवैपट्टिको। अब अर्कोपट्टिकोलाई फेरि यो भागतिर काट्नु पर्ने हुन्छ। अगाडिको दुवै भागको फरक फरक पट्टी काट्नुपर्छ। यो पट्टी काखी काट्ने, अर्कोको यो पट्टी मैले काटेको छु। अब यो पट्टी पनि मैले 8 घर नै काट्ने छु। यसमा 8 घर काटे, यसमा पनि 8 घर काट्ने छु। यो अगाडि उल्टोपट्टि काखी काट्नु पर्ने थियो, त्यसैले मैले उल्टी उल्टो बिनेर काटेको थिएँ। यो पट्टी फेरि सुल्टोपट्टि काखी काट्नु पर्ने छ, त्यसैले मैले सबै घर सुल्टो बिनेर काट्दैछु। 1 2 घरलाई सँगै बिन्ने यसरी सुरुमै, अनि यो घरलाई यसमा राख्ने, अनि यसरी दुई घरलाई एक एक घर बनाउँदै जाने। 2 3 4 5 6 7 8 यसरी मेरो 8 घर काखी काटिसक्यो। अब यो पट्टी फेरि सरासर मैले डिजाइन बनाउँछु। काखी काटिसकेपछि 2 लाइन 3 लाइन ओभर बिन्नुपर्छ, त्यसपछि गलाको भाग बनाउनुपर्छ। मैले थोरै 2-4 लाइन बिन्छु, त्यसपछि गलाको सेप काट्नुपर्ने हुन्छ। म बिन्छु। यो डिजाइन, यो बुट्टा मैले माथि आई बटनमा छोडेकी छु, आई बटनमा गएर हेर्न सक्नुहुन्छ। भाग 1 मा मात्रै मैले यो बुट्टा बनाएको छु। यसरी मैले थोरै यति जति भाग बिनिसकेको छु। अब मैले यसमा अगाडिपट्टिको गलाको सेप काट्दैछु। यति बनाइसकेपछि यसको सेप काट्नु पर्ने हुन्छ। अब यो पट्टि बोर्डर छ, मैले बोर्डर भागलाई काट्दैन, बोर्डर भागको ठिक अगाडिबाट मैले घर घटाउँदै लग्ने छु। यो लाइन उल्टो छ, त्यसैले मेरो सरासर उल्टो बिन्नु पर्ने छ। मैले यो पट्टिको बोर्डर भागसम्म सरासर बिनेर आउँछु।
यसरी मेरो यो बोर्डर भाग 8 घर हो। 1 2 3 4 5 6 7 8 घर छ। अब मैले प्रत्येक राउन्डमा 2 घर मार्दै जानेछु। अहिले यहाँनिरसम्म लिन्छु। यसरी 1 2 3 4 5 6 7 8 घर भयो। एक घर अझै छ। 8 घर योपट्टि छोडेर यो बिचको बुट्टापट्टिको भागलाई मार्दै जानुपर्ने हुन्छ। म प्रत्येक राउन्डमा मार्दै जानेछु। यसरी 2 घरलाई सँगै बिन्ने अनि बाँकी बोर्डर भाग 8 घर हुन्छ। 8 घर नै सरासर बिन्दै जानुपर्ने छ। यसरी अब यो सुल्टोपट्टि फेरि बोर्डर भाग जति घर छ त्यति घर सरासर बिन्नु पर्ने छ। मेरो 8 घर छ। मैले धेरै पटक भन्दैछु। 1 2 3 4 5 6 7 8 मेरो 8 घर, एक घर उल्टो एक घर सुल्टो गराएर बोर्डर भाग छ। अब उल्टोपट्टि पनि यो बोर्डर भाग बिनिसकेपछि 2 घर मार्ने, सुल्टोपट्टि पनि बोर्डर बिनिसकेपछि 2 घरलाई एक घर बनाउँदै बाँकी घरलाई जस्तो डिजाइन छ त्यस्तै बनाउँदै लग्नुपर्ने छ। अब अगाडि 2 घर मारियो। अहिले पनि ढाका पछाडि गराउने। 1 2 घरलाई यसरी सँगै बिन्ने अनि बाँकी घर डिजाइन बनाउँदै जाने। जति घर बच्छ त्यति घरलाई डिजाइन बनाउने अनि डिजाइन पनि सकिँदै मर्दै जाँदै गर्छ। यसरी मेरो योपट्टि फेरि डिजाइन छ। मैले यो लाइन सरासर डिजाइन बनाउँदै पुरा गर्छु। यो लाइन मैले सरासर बिनेर सकिसकेँ। अब यो उल्टोपट्टि पनि जहाँनिर अगाडि घर घटाइएको हो त्यहाँनिरसम्म सबै घरलाई उल्टो उल्टो बिनेर ल्याउँछु। त्यसपछि फेरि यो लाइनमा पनि अगाडि घर घटाएको ठाउँनिर फेरि 2 घरलाई एक घर बनाउनु पर्ने छ अनि बोर्डरलाई जस्ताको त्यस्तै बिन्नु पर्ने छ। यसरी अगाडि घटाएको ठाउँनिर आइपुग्यो। त्यहाँनिर आएर फेरि 1 2 घरलाई सँगै बिन्ने अनि एक घर बनाउने। त्यसपछि 8 घर बोर्डर छ मेरो। 8 घर बोर्डर बिन्नु पर्ने। यसरी नै प्रत्येक राउन्डमा 2 घरलाई एक घर बनाउँदै लगेर पछाडिको भागसँग बराबर बनाउनु पर्ने हुन्छ। यसरी मैले यसरी नै घटाउँदै लगेर अगाडिपट्टिको गलाको सेप बनाउने छु। यो मेरो गलाको सेप भी आकारको हुनेछ। मैले योपट्टि पनि त्यसरी नै बनाउँछु। 8 घरलाई बोर्डर छोड्छु अनि प्रत्येक राउन्डमा 2 घरलाई सँगसँगै बिनेर उल्टोपट्टि पनि सुल्टोपट्टि पनि 2 घरलाई एक घर बनाउँछु। यो बोर्डरदेखि अगाडिको घरलाई र सुल्टोपट्टि पनि 2 घरलाई एक घर बनाउँछु। बोर्डरदेखि अगाडिका घरहरूलाई मैले यसरी नै बिन्ने छु। मैले यो गलाको सेप बनाइसकेँ। हेर्नुस्, मसँग 27 घर बस्न आएको छ। अब मैले यति नै बनाउँछु। सेप यस्तो बनेको छ। एक साइडको गलाको सेप बिनेर पनि यसमा जोड्दैछु। अब
यसलाई जसरी जोड्छु त्यसरी नै मैले अर्को साइडको पल्ला जोड्नेछु। यति बनाइसकेपछि यदि हजुरहरूले डुबेपट्टि यहाँनिर जसरी मारियो त्यसरी नै मार्दै जाँदा 25 घर 26 घर बस्न आएर पनि यो पछाडिको पल्लासँग बराबर हुन आएन, पछाडिको पल्लाभन्दा छोटो बन्न आयो भने 26 घरदेखि नघटाएर अब दुवैपट्टिबाट सरासर बिनेर पछाडिको पल्लासँग बराबर गराउनु पर्छ। मेरो पनि यति न आउँदासम्म डुबेपट्टि मार्दै गएँ, तर यहाँनिर आउँदासम्म मेरो 27 घर बस्न आयो। त्यसपछि मैले योदेखि माथितिर 27 घर नै सरासर उल्टोपट्टि सुल्टोपट्टि बुन्दै आएको हो। अब यसलाई पछाडिकोसँग जोड्नु पर्ने हुन्छ। मेरो बराबर भइसकेको छ, मैले यसले कुमको भाग जोड्दैछु। यसलाई अब यो पछाडिकोसँग राखेर जोड्नु पर्ने हुन्छ। यसरी सुल्टोपट्टि र सुल्टोपट्टि एकै ठाउँमा राखेर यो पछाडिकोसँग यसरी नाप्नुस् अनि यो बराबरको हुनुपर्नेछ। मेरो बराबर बन्न आएको छ। अब यो माथिल्लो भाग कुमको हो, त्यसैले यो भाग जोड्नु पर्ने हुन्छ। यो भाग जोड्नलाई अब यो एक पल्ला अगाडिको एक पल्लाको घर र यो पछाडिको घरलाई जोड्नु पर्ने हुन्छ। मैले टिप्दैछु यसमा, अर्को काँटीमा बराबर गरेर टिप्छु। यो अगाडिको पल्ला, यो पछाडिको पल्ला, यसरी उल्टोलाई बाहिर बनाएर टिप्नु पर्ने हुन्छ। अब यसरी टिप्नुस्, यो पल्लाको एक घर टिप्नुस्, यो पल्लाको एक घर, यो पल्लाको एक घर, यो पल्लाको एक घर, यसरी टिप्दै जानुस् पालो पालोसँग। यसरी यसरी टिपेर यो पट्टिको बोर्डर भागभरि बचाउनु पर्ने हुन्छ। यसलाई नटिप्ने, यसलाई अब छुट्टै एक्लै बिन्नु पर्ने हुन्छ। मेरो 1 2 3 4 5 6 7 8 घर बोर्डर भाग रहेको थियो। अब मैले यो बाँकी यसमा टिपिएको घरलाई मार्छु। यसलाई अब मैले अर्को धागोले बिन्दैछु। सुरुमा 2 घरलाई एक घर बनाउने, 1 2 छ। यसरी टिपेर 2 घरलाई एक घर बनाउँछु म। यो धागोलाई यत्तिकै राखिदिनुस् अलि। यसरी 2 घरलाई एक घर बनाइसकेपछि अब 3 घरलाई एक घर बनाउँदै जानुस्। सुरुमा 2 घरलाई एक घर बनाउने, त्यसपछि 1 2 3 3 घरलाई एक घर बनाउँदै जाने। यसलाई पनि यसमा राखेर यही उल्टोपट्टि यसरी अब यसलाई फेरि यसमा राख्ने अनि 1 2 3 3 घरलाई एकैचोटि टिपेर बिन्ने। यसरी कुम जोडेर 3 घरलाई एक एक घर बनाउँदै लग्नुपर्ने हुन्छ।
मैले यसै गरी सबै घर सकाउँछु बिनेर। यसरी ती 3 घरलाई एक एक घर बनाएर यो कुमको भाग जोडेर सक्ने। हेर्नुस्, यसरी मैले अर्को साइडको पनि यसरी नै जोड्छु। यो भाग अनि यो भाग दुवैपट्टिको जोडेर सकाइसके। यो बोर्डर भागको 8 घर हो र यो पट्टिको फेरि बोर्डर भागको 8 घर मैले यहाँनिर राखेको छु। अब यो बीचको पछाडिको भाग हो, यो भागलाई पनि मार्नु पर्नेछ अनि यो बोर्डर छुट्टै यो बोर्डर छुट्टै बिन्नु पर्नेछ। यसरी पछाडिको भागभरिलाई 2 घरलाई एक एक घर बनाएर मार्दै लैजानुस्। यसरी यो पछाडिको पट्टिको भागभरि बिनेर सक्नुपर्नेछ। मैले यो पछाडिको भाग पुरै बिनेर सकाइसके। यो पछाडिको भागलाई धेरै कसेर पनि नबिन्नु होला र धेरै लुज गराएर पनि नबिन्नु होला, ठिक्कको बिन्नु पर्नेछ। यसमा राखेर यो बोर्डर भागलाई एक्लै बिन्नु पर्नेछ। अब यसलाई यहाँनिर यत्तिकै चुडाउनुस्। त्यसपछि यो जुन यो अगाडि यहाँनिर जोडेको टाको छ, यसैले यो बोर्डर भागलाई बिन्नु पर्नेछ। 1 2 3 4 5 6 7 8 घर बोर्डर भाग छ। यो एक घरलाई यो सँगै बिन्नुस् यसरी। त्यसपछि 8 घर नै हुन्छ। 1 2 3 4 5 6 7 8। अब यसलाई एक्लै बिनिराख्नुस्। यसरी मैले यति बिनिसकेको छु। अब यसलाई यहाँनिर जोड्नु पर्ने हुन्छ। मैले यसमा जोड्छु। यो एक साइडको बोर्डर भाग हो र यो अर्को साइडको बोर्डर भाग हो। मैले यहाँनिरबाट बोर्डरलाई मात्र एक्लै बुनेर यतिसम्म बनाइसकेँ। अब यसलाई यसरी जोड्नु पर्ने हुन्छ। म जोड्छु। जोड्ने फेरि अगाडि जोडेको जस्तै हो। यसरी एक घर एकपट्टिको ठुट्ने अनि अर्को घर अर्कोपट्टिको ठुट्ने, यसरी अनि बिन्ने।
यसरी बिनिसकेपछि अब यो दुवैपट्टिको धागा चुडाएर सिलाउनु पर्ने हुन्छ। यसलाई यसमा राख्नुस्। सिलाउनु पर्ने हुन्छ। यो जुन यो पछाडिको र यो कलर भागलाई यसरी यो धागो छ यसलाई सियोमा राख्ने अनि सिलाउने। अब म यसलाई सिलाउँदै छु। घर घर टिपेर सिलाउन सक्नुहुन्छ यसरी। यो भागभरि मैले सिलाएर सक्छु। यसरी नै यहाँनिर जोड्न आउनुस्। हेर्नुस् यो पछाडिको भागसँग जोडिसकेको छ। अब यसरी नै अगाडिको भाग बनाएर जोड्न सक्नुहुन्छ। अब यसको बाहुला बिन्न बाँकी छ। मैले बाहुला बिनेर हजुरको सामु पक्कै पनि ल्याउने छु। हेर्नुस् मेरो यो अगाडिको भाग बनिसकेको छ। यसरी नै अगाडिको भाग बनाएर योपट्टि कलर बिन्न सक्नुहुन्छ। अब मैले योभन्दा पछिल्लो भागमा यो स्वेटरको बाहुला भाग बिनेको भिडियो ल्याउने छु। तबसम्मको लागि हजुरले अझैसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानल सब्स्क्राइब गर्नुहोस् अनि छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नुहोस् भन्दै म आजको यो श्रृङ्खलाबाट छुटिन्छु। नमस्ते।